योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वेदकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोष्मि पतञ्जलिं प्राञ्जलिरानतोष्मि पतञ्जलिं प्राञ्जलिरानतोष्मि सम्पूर्णलाई ओमको नमन परम सत्तालाई नमन गर्दै स्वामी महाराज तथा आचार्य श्रीको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै आफ्ना माता पितालाई सम्झिँदै तथा गुरुहरूप्रति नमन वन्दन गर्दै पतञ्जलि योग समिति नेपालद्वारा सञ्चालित यो भर्चुअल प्लेटफर्म योग चौतारीको 522 योगशाला मर्निङ सेसनमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागत छ ओम। त्यसै गरी केन्द्रदेखि साधना केन्द्र तथा देशदेखि विदेश सबै ठाउँबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ ओम। तथा यो कार्यक्रमलाई 38 फेसबुक पेज अनि देवचुली च्यानल टिभी एनबिएस न्युज च्यानल तथा भारत अनि अमेरिकाबाट धेरै च्यानलबाट फेसबुक पेजबाट हेरिराख्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी यस जुम मा उपस्थित हुनुभएका जसको जुम आइडी 9851124065 यहाँ उपस्थित हुनुभएकालाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु ओम। आज हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा अति आदरणीय गुरु केन्द्रीय सदस्य तथा यस योग चौतारीका संयोजक लवराज भट्ट गुरुलाई पनि म स्वागत गर्न चाहन्छु ओम। अनि आजका हाम्रा प्रमुख आकर्षक व्यक्तित्व हाम्रा प्रमुख अतिथि दिनेश चन्द्र बन्धु भट्टराईज्यू जो क्यालिफोर्नियामा स्थित हुनुहुन्छ र उहाँले समाज सेवा गर्दै गएका 20 नेपाललाई सेवा गर्दै नेपालीहरूको लागि केही गरौँ भन्ने हितले उहाँले धेरै कार्यहरू गर्नुभएको छ। यस्ता व्यक्तित्वलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ ओम। त्यसै गरी आजका हाम्रा प्रमुख प्रशिक्षक जो एकदमै राम्रा वक्ता हुनुहुन्छ जसले ट्रेनिङ पनि दिइसक्नु भएको छ हामी कसरी कुशल वक्ता बन्ने भनेर र योग चौतारीलाई अति माया गर्ने र उहाँ पनि टेक्ससबाट हुनुहुन्छ र टेक्ससमा रहेर पनि कसरी नेपाललाई सेवा गरौँ भन्ने हेतुले उहाँले योगलाई लिएर एउटा सेवाको भावनाले यहाँ यो उपस्थित हुनुभएको छ। बटुक विष्टज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ ओम। अब कार्यक्रमलाई अगाडि बढाउँदै आजका हाम्रा प्रमुख अतिथि प्रमुख आकर्षक व्यक्तित्वलाई दीप प्रज्वलन गरी कार्यक्रम शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन गरिदिनु होला।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम आज शुभारम्भ भइसकेको छ। अब म बाँकीको समय बटुक विश्वज्यूलाई आजको कक्षा सञ्चालन गरिदिनु हुन म अनुरोध गर्दछु र स्वागत पनि गर्न चाहन्छु। ओम। ओम, धेरै धेरै धन्यवाद प्रतिभा भट्टराईजी। आजका आकर्षक व्यक्ति जो आदरणीय भट्टराईजी र सम्पूर्ण योग प्रेम योग साधकहरू जो आज सेप्टेम्बर 25, 2021 अमेरिका नेपालमा सेप्टेम्बर 26, 2021 योग चौतारीको 522 सत्रमा जुमको माध्यमबाट र फेसबुकको माध्यमबाट जो उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो ओमको नमन टक्राउन चाहन्छु। आउनुहोस् आफ्नो माता पितालाई स्मरण गरौँ। स्वामी श्री महाराज र आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई अनुभव गरौँ र कामना गरौँ आजको हाम्रो 2 घन्टाको समय म पुरा आफ्नो लागि समर्पित गर्नेछु र परम सत्तालाई धन्यवाद दिनुहोस्। आज हाम्रो अगाडि नयाँ अवसर छ, नयाँ कुरा सिक्ने अवसर छ र त्यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक नमन गर्छु। आउनुहोस् अब हामी 3 चोटि ओमको उच्चारण गरौँ र हामी 5 वटा वैदिक मन्त्रहरूको उच्चारण गर्नेछौँ। त्यसपछि हामी राष्ट्र वन्दना गर्नेछौँ। त्यसपछि योगासनहरू, प्राणायाम र गाइडेड मेडिटेसन। म आज केही नयाँ कुरा प्रस्तुत गर्ने जमर्को गर्नेछु। यहाँको सल्लाह सुझाव सधैँ आवश्यक हुनेछ र म त्यसको लागि सदा ऋणी रहनेछु। लाउनुहोस् सबैले आफ्नो आँखालाई मन्द गतिमा बन्द गर्नुहोस्, आरामले बन्द गर्नुहोस्, हातलाई ज्ञान मुद्रा ध्यान मुद्रामा राख्नुहोस् र 3 चोटि ओमको उच्चारण गरौँ। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनात् मृत्योर्मूर्च्छेमां पिता। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित्
दुख भागवे ओम शांति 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 हामी ये पांचवटा वैदिक मन्त्रहरुको उच्चारण किन गर्छौं यहाँहरुले बारम्बार सुन्नु भएको छ होला यो मन्त्रबाट हामीलाई के फाइदा हुन्छ किन उच्चारण योग साधना सुरु गर्नुभन्दा अगाडि हामीले हाम्रो मन शरीर र तन शरीरलाई एकै ठाउँमा ल्याउने प्रयास गर्नुपर्छ मन शरीर एकातिर र तन शरीर एकातिर भयो भने त्यस्तो योग साधनाबाट प्राप्त हुने फल धेरै हुँदैन यो मन्त्रको उच्चारणबाट हामी हाम्रो मन शरीरलाई जहाँ हाम्रो तन शरीर छ त्यहाँ ल्याउनलाई धेरै मद्दत हुन्छ किनकि यो मन्त्रको उच्चारणबाट हाम्रो सोच हाम्रो दिमाग हाम्रो मनमा सकारात्मक विचारको प्रभाव हुन्छ र हामी अगाडि जुन कार्य गर्न गइरहेका छौँ योग साधना त्यसको लागि वातावरण तयार गर्नलाई धेरै सहयोग पुग्छ हामी सबैलाई थाहा छ हाम्रो माइन्डको फाइभ स्टेज र फाइभ टाइप्स अफ माइन्ड्स वी हेभ क्षिप्त मूढ विक्षिप्त एकाग्र निरुद्ध क्षिप्त हाम्रो दिमागमा धेरै विचारहरूको प्रभाव भइरहेको हुन्छ वी क्यान कल इट ए मङ्की माइन्ड यु डोन्ट नो वाट यु वान्ट टु डु बट यु ह्याभ सो मेनी थिङ्स गोइङ अन इन योर माइन्ड जस्ट अपोजिट अफ द्याट इज मुड यु आर जस्ट सिटिङ इन योर चेयर अर इन योर सोफा एन्ड डोन्ट ह्याभ एनी मोटिभेसन टु डु एनिथिङ केही गर्ने चाह नै छ वी क्यान कल इट Donkey mind. Monkey mind and donkey mind both are not good for yoga. If you want to start doing yoga sadhana, you have to come out of your monkey mind and you have to come out of your donkey mind. So what is next? Vichitta. So half of your mind is monkey mind, half of your mind is donkey mind. This is where you want to start. You can start your yoga sadhana. When you mantra uchcharan harule, hamro mind lai vichhipta mind ko avastha ma lyaun lai dherai mahatwa yogdan purauncha. Lyaunus, aba aaja hami agadi ko satra lai agadi badhaun, aafno aankha lai bistarai kholnuhos, ra aafno sthan bata uthaun. र राष्ट्रवन्दनाको लागि तयार हो प्रकृति का कोटि कोटि संपदा को आचल ज्ञान भूमि शांति भूमि तर पहाड़ी माला अखंड यो प्यारो हम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति आउनु सबैजनाले भनौँ नेपाल आमाको
अब आजको सत्र हामी कसरी अगाडि बढाउँछौँ म थोरै व्याख्या गर्न चाहन्छु। हामी योगा जगिङको केही आयामहरू गर्नेछौँ, 12 नगरे पनि हामी केही आयामहरू गर्नेछौँ त्यसको शरीरलाई वार्मअपको लागि। र त्यसपछि हामी सूर्य नमस्कार गर्नेछौँ। सूर्य नमस्कार पछि हामी आज चन्द्र नमस्कारको प्र्याक्टिस गर्छौँ। यहाँहरूले कति सम्झनु भएको छ, हामीले करिब 2-3 महिना अगाडि सुरु गरेका थियौँ चन्द्र नमस्कारको अभ्यास, त्यो पनि हामी एकचोटि गर्नेछौँ। र सूर्य नमस्कार र चन्द्र नमस्कार गरिसकेपछि हिप ओपनिङ, वाट क्यान यु डु, वाट काइन्ड अफ आसन्स यु क्यान डु, कस्तो किसिमको योग साधनहरू, योग पोजहरू हामी गर्न सकिन्छ, योगासनहरू गर्न सकिन्छ हिप ओपनिङको लागि। सो विल स्पेन्ड सम टाइम इन द्याट प्र्याक्टिस। आफ्टर द्याट विल डु प्राणायाम, केही समय हामी प्राणायाम गर्नेछौँ र अन्तिममा हामी आज नयाँ किसिमको मेडिटेसन, नयाँ किसिमको गाइडेड मेडिटेसनको प्रयोग गर्नेछ। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ र अबको करिब 2 घन्टा यहाँहरूले भरपूर उपयोग गर्नुहुनेछ। लाउनुहोस् शरीरलाई हामी वार्म अप गरौँ टाढासनबाट। श्वास लिँदै हातलाई माथि लैजानुहोस्, दुईटा खुट्टालाई सिधा राख्नुहोस्, दृष्टि सिधा अगाडि, आफ्नो सिधा अगाडि फोकस गर्नुहोस् कुनै एउटा बिन्दुमा र हातलाई दुईटा हत्केलालाई इन्टरलक गरिदिनुहोस् र तन्काइदिनुहोस् माथि र कुर्कुच्चालाई बिस्तारै खाइदिनुहोस्। दृष्टि सिधा अगाडि, भित्री कुम्भकमा श्वास, र जति सक्नुहुन्छ तन्काउनुहोस्। यसलाई हजुर 20 सेकेन्ड 30 सेकेन्ड 1 मिनट जति सक्नुहुन्छ आफ्नो क्षमता अनुसार एउटा बिन्दुमा फोकस गरेर गर्न सक्नुहुन्छ। इट्स अ भेरी गुड एक्सर्साइज टु काम यु माइन्ड एन्ड टु इन्क्रिज युर फोकस। लेट्स डु वान मोर टाइम। श्वास लिँदै माथि जानुहोस् र एउटा बिन्दुमा फोकस गर्नुहोस्। अब हामी जाउँ त्रिएक टाढा, दुईटा खुट्टालाई अलिकति फरकमा राख्नुहोस् र श्वास लिँदै दायाँ जानुहोस्। सकेसम्म कम्मर खण्ड माथिको भागलाई मात्रै दायाँ तन्काउनु होला र एउटा बिन्दुमा आफूलाई फोकस गर्नुहोस्। श्वास छोड्दै कम टु द सेन्टर। दिस टु वान मोर टाइम टु द लेफ्ट साइड। श्वास लिँदै जति सक्नुहुन्छ त्यति गर्नुहोला, आफ्नो शरीरलाई डिस्कम्फर्ट हुने किसिमले नगर्नु होला। वी अल नो स्थिरम सुखम आसनम, कुनै पनि आसनहरू गर्दा आफ्नो शरीरको क्षमतालाई ख्याल गर्नुहोला। श्वास छोड्दै सेन्टरमा। लेट्स डु वान मोर टाइम। कुनै पनि आसन गर्दाखेरि आफूले जुन आसन गर्नुभएको छ त्यो आसनलाई पुरा ध्यानमा राख्नुहोस्। फिल द इम्प्याक्ट अफ इच एन्ड एभ्री आसन। Swas to the center ma. Let's do one more time to the left. Yo bhayo hamro taadasana. Ab hamle yasma sharirlai sidha mathi pani tankayau ra side bata pani tankayau.
लगाउनुस् हामी त्रिकोणासन, यसको पनि आफ्नै फाइदाहरू छन्, यसको आफ्नै तरिकाहरू पनि छन्। हामी गर्छौँ, आई हेभ सिन हियर वी डु लाइक ए फास्टर स्पिड एन्ड देयर इज नथिङ रङ विथ इट, त्यसमा कुनै गलत छैन त्यसमा। तर मेरो आफ्नो मान्यता के भनेदेखि, कुनै पनि योगासन गर्दाखेरि त्यो योगासनको चाहिँ शरीरले, तपाईँको मन शरीर, तन शरीर मात्रै होइन मन शरीरले पनि त्यसको प्रभाव महसुस गर्न सक्नुहुन्छ। त्यसबाट प्राप्त हुने लाभ अझ बढी हुन्छ। आउनुहोस्, हातलाई सिधा फैलाइदिनुहोस्, खुट्टालाई नखुम्च्याइकन दायाँ हातले दायाँ खुट्टाको पैताला छुने कोसिस गर्नुहोस् र बायाँ हातलाई सिधा कानबाट माथि लैजानुहोस् र सिधा राखिदिनुहोस्। एन्ड नाउ फिल द इम्प्याक्ट वेयर योर बडी गेट्स इम्प्याक्ट बाई दिस पर्सन, शरीरको यो पुरा भाग तन्किएको होस्। खुट्टा नखुम्च्याउनु होला र दृष्टि एउटा कुनै ठाउँमा लक गरिदिनुहोस् र बिस्तारै श्वास लिँदै कम टु द सेन्टर। वान मोर टाइम, श्वास लिँदै कम्मरभन्दा माथिको भाग, यो जुन कम्मरभन्दा माथिको भाग छ त्यसलाई मात्रै बेन्ड गर्नु होला। यु जस्ट निड टु, किन यस्तो गर्दाखेरि खुट्टालाई चाहिँ सिधा नै राख्नु होला। फिल दिस, हामीले कतिपय ठाउँमा यसरी यसरी गरेको पनि देखेका छौँ। द्याट्स नट द राइट वे टु डु इट, यु जस्ट निड टु ट्राई टु डु दिस वे एन्ड सी द डिफरेन्स। यु क्यान फिल द डिफरेन्स, यु डोन्ट ह्याभ टु प्रुभ टु एनी वान, यु क्यान फिल द डिफरेन्स युर सेल्फ। अब यसमा अलिकति भ्यारिएसन पनि गरौँ। हामी राइट साइडमा जाउँ, बायाँ हातलाई सिधा माथि राख्नुहोस्, हत्केलालाई सिधा माथि राख्नुहोस् र हत्केलामा दृष्टि पुर्याउनुहोस् एन्ड फिल द इम्प्याक्ट इन योर बडी। श्वास छोड्दै अनि लेट्स टु द लेफ्ट साइड, यो भयो हाम्रो अब साइड लेन्स। Now let's do the cross leg, konasan. Daine haatle debre khuttalai chhune koshish garnus. Ra aafno gardanlai thorei ghumayera debre haatko hatkelalai herne koshish garnus. You are just twisting your upper back. श्वास छोड्दै आउनुहोस् र श्वास लिँदै अरे देव्रेतिर अब यसको अलिकति गति बढाइदिनुहोस्। हामीले साइड वाइज पनि गऱ्यौँ, क्रस लेग पनि गऱ्यौँ। अब आउनुहोस् हामी ब्याक एन्ड
फ्रन्ट, हातलाई सिधा माथि उठाइदिनुहोस्, श्वास लिँदै पछाडि बेन्ड गर्नुहोस्, श्वास छोड्दै फरवर्ड बेन्ड। श्वास लिँदै हरेक पोजिसनमा आफूलाई 5 सेकेन्ड 10 सेकेन्ड रोक्ने प्रयास गर्नुहोस् र त्यो आसनको असरलाई अनुभव गर्नुहोस्। के भाइ, हामी 4-5 वटा आसनहरू हामी अरू पनि गर्न सक्छौँ, तर समयलाई पनि ख्याल गरौँ। आज हामीले धेरै कुराहरू सिक्नु छ, नयाँ कुराहरू, केही हामीले गरिराखेको कुराहरू र केही नयाँ कुराहरू सिक्नु छ। लाउनुहोस् अब हामी जाउँ, बिस्तारै आफ्नो शरीरलाई शान्त हुन दिनुहोस् र आउनुहोस् सूर्य नमस्कारको लागि हामी तयारी। हजुरहरूले सधैँ गर्नुभएको भन्दा अलिकति फरक पाउनुहुनेछ यसमा, किनकि मेरो आफ्नो तरिका यसलाई बिस्तारै गरेर हरेक आसनको आनन्द लिँदै योगासन गर्दाखेरिको आनन्द अलिक फरक हुन्छ भन्ने मेरो आफ्नो मान्यता हो। लाउनुहोस् अब सूर्य नमस्कारको लागि रेडी हौ। प्रणाम फौज, एक काउन्टर लगाइदिनु भए पनि हुन्छ। दुई, तीन, चार, पुरा शरीरलाई तन्काइदिनुहोस् र माथि हेर्नुहोस् र यसको असरलाई अनुभव गर्नुहोस्। पाँच, छ, सात, नौ, दस, एघार, बाह्र, लाउनुहोस्। फेरि हामी एक दुईचोटि स्लो मोसनमा गरौँ, त्यसपछि हामी फेरि अलिकति गति बढाएर पनि गर्नेछौँ। एक, प्रणाम पोज, हस्त उत्तानासन, आफ्नो श्वासको प्रक्रियालाई पनि मिलाउनु होला, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै यसो सञ्चालन भए, श्वास छोड्दै पर्वतासन, श्वासलाई सामान्य अष्टाङ्ग नमन, श्वास लिँदै भुजङ्गासन, श्वास
श्वास छोड्दै पर्वतासन श्वास लिँदै अश्व संसारन दाएँ श्वास छोड्दै पादहस्तासन श्वास लिँदै पादहस्तानासन श्वास छोड्दै प्रणाम लानु सब हामी अर्को 10 चोटि जति आफ्नो गतिमा गरौँ पतञ्जलि सूत्रमा बाँधिएको योग शिवको सृजन हो अष्टाङ्ग योगमा फैलिएको योग जीवनको विज्ञान हो अंधकार हटाउने उजालो जस्तो योग ज्ञान को भंडार हो संसार योग शांति को बढिरहेको धडकनलाई थोरै शान्त हुन दिनुहोस् र अब हामी चन्द्र नमस्कार सुरु गर्नेछौँ यहाँहरू सबलाई जानकारी छ सूर्य उष्णताको प्रतीक हो भनेदेखि चन्द्र शीतलताको प्रतीक हो सो लेट्स प्र्याक्टिस चन्द्र नमस्कार एज वेल चन्द्र नमस्कार म 18 आसनहरू छ 18 आसनहरूमा जब हामी मलासनमा पुग्छौँ त्यो हाम्रो मध्यबिन्दु हो त्यसपछि हामी जुन स्टेजबाट हामी मलासनमा पुग्यौँ त्यही स्टेजबाट हामी बाहिर आउँछौँ र अन्तिममा चन्द्र नमस्कारबाट आसनलाई पुरा गर्नेछ म आसनको नाम लिँदै जान्छु हजुरहरू गर्दै जानु होला त्यही अनुसार पहिला हामी स्लो मोसनमा गर्नेछौँ आई वन्ट यु टु लर्न इन इजी राइट वे हजुरहरूले सिक्दाखेरि राम्रो सिक्नुभयो भनेदेखि प्र्याक्टिस त्यही अनुसार अगाडि बढ्छ जब सिकाइ नै गलत हुन्छ भनेदेखि प्र्याक्टिस पनि गलत हुँदै जान्छ सो लेट्स मेक स्योर वी लर्न इन अ राइट वे इभन दो इफ यु हेभ टु स्पेन्ड सम टाइम लेट्स लर्न इन अ प्रोपर वे आफ्नो म्याटको राइट साइड अथवा लेफ्ट साइड जतातिर हजुरलाई सहज हुन्छ त्यतैतिर उभिनुहोस् र दुवै हातलाई सिधा माथि उठाइदिनुहोस् दृष्टि सिधा अगाडि
माथि लगेर हातलाई नमस्कार मुद्रामा राखिदिनुहोस् र जस्ट प्रेइङ योरसेल्फ थ्याङ्क यू फर गिभिङ दिस अपर्च्युनिटी नाउ आइ एम गोइङ टु प्र्याक्टिस मुन सालुटेसन चन्द्र नमस्कार द फर्स्ट वान इज जस्ट लाइक ए ताडासन यु आर स्ट्यान्डिङ राइट इन फ्रन्ट अफ यु and just stretch up in the sky. Just heart light, dui ta heart light. Namaskar mudra ma rakhnus. Ra drishti sidha agadi. Aba heart lai namaskar mudra ma rakhere yeslai daya mordim. Last word is simple ma. फेरि श्वास लिँदै बायाँ सेन्टरमा र आउनुहोस् र दायाँ खुट्टालाई थोरै फटाइदिनुहोस् र हामी हातलाई फिजाइदिनुहोस् र हामी जान्छौँ अब देवयानी आसन देवी पोज हातलाई घुँडालाई सिधा अगाडि राख्नुहोस् यसरी दुइटा खुट्टा सिधा मजाले टेप्नुहोस् भुइँमा र हातलाई देवीको पोजमा यसरी हाफ वे थ्रु बस्ने कोसिस गर्नुहोस् एन्ड जस्ट फिल द इम्प्याक्ट यु फिल इन युर बडी बाई जस्ट डुइङ दिस आसन कति बेरसम्म रोक्न सक्नुहुन्छ आफूलाई त्यो आसनमा रोक्नुहोस् ल हामी गरौँ वान टु 3, 4, 5 बिस्तारै उठ्नुहोस् र हातलाई पुरै सिझाइदिनुहोस् पञ्चतारा आसन अब बिस्तारै दायाँ खुट्टालाई 90 degrees राख्नुहोस् सिधा अगाडि फर्काइदिनुहोस् बायाँ खुट्टा 45 degrees बिस्तारै अगाडिको खुट्टालाई नाइन्टी डिग्रीमा बेन्ड गरिदिनुहोस् र जानुहोस् अञ्जनी आसन बिस्तारै हातलाई पछाडि लैजानुहोस् पार्श्व उत्तानासन सक्नुहुन्छ आफ्नो घुँडालाई छुने कोसिस गर्नुहोस् सक्नुहुन्न भनेदेखि सिधा यसरी अगाडि हेर्नु भए पनि हुन्छ आउनुहोस् बिस्तारै दायाँ हातलाई भुइँमा राखिदिनुहोस् र बायाँ हातलाई सिधा माथि उठाइदिनुहोस् परिवर्तित त्रिकोणासन बिस्तारै त्यसैबाट हामी स्कन्द आसनमा गएछौँ र बिस्तारै देब्रे खुट्टालाई आफ्नो नजिक ल्याउनुहोस् दाहिने खुट्टालाई थोरै फर्काइदिनुहोस् र हामी जान्छौँ मल आसन पुरै तन्काइदिनुहोस् आफ्नो दुइटा खुट्टाले दुइटा घुँडालाई दुइटा हातको मेक स्योर दिस योर आर्म्स आर इन प्यारलल टु द ग्राउन्ड दृष्टि सिधा अगाडि एन्ड फिल द इम्प्याक्ट अन योर बडी
This is our midpoint. Now let's go to the right side. Bistare. Daya khutalai. Poro le janos. And now we are in the skandas. Shuruma garo huncha bhane dekhi, you can put your hand in the ground like this and stay in this position. And once you are stable, then you can come. Bistare hami janchau. Lo farkinchau hami. Now back to Panchatara. Aba tespachi janus Devyasan. Ra majale yo position ma basnus ekchhin kati ber sam basnus afno dhar ra kamar lai sake samma sidha rakhne koshish garna hola. Now come back to together, put your two together. So back to Chandrama. Chandra Namaskar. Haath lai sidha maathi. Hami feri suru kai position lai dohrauchha. Swas lindai dayan. Swas chhodnu center ma. Swas chhoddai lindai bayan. यदि आसनहरू गर्दाखेरि हामीले कति आसनहरूलाई छोयौँ, we just started doing in a flow that helps every part of your body. जुन सूर्य नमस्कारमा थिएन चन्द्र नमस्कारले कभर गरे. Let's do one more time. स्तिँदै हातलाई माथि उठाइदिनुहोस्, नमस्कार पोजिसनमा राख्नुहोस्, दायाँ जानुहोस्, सकेसम्म यसरी दायाँ मोड्दा अथवा बायाँ मोड्दाखेरि कम्मरभन्दा माथिको भागलाई मात्रै मोड्ने कोसिस गर्नुहोला. दुई हातलाई कानको माथिबाट लैजाने कोसिस गर्नुहोला, किनकि कतिपय हामी यस्तो यस्तो पनि हुन सक्छ, फेसको आफ्नो अनुहारको अगाडि आउन सक्छ हात पात्र. त्यो नभइकन सकेसम्म कानको माथिबाट लैजाने कोसिस गर्नुहोस्. देन यु फिल द डिफरेन्स द्याट इम्प्याक्ट्स युर बडी. कम टु द सेन्टर, गो टु लेफ्ट साइड. कम टु द सेन्टर, दायाँ खुट्टालाई थोरै फुटाइदिनुहोस् र हामी जाउँ देवी आसन. र हामी देवी आसनमा एकछिन रोक्यौँ, 10 सेकेन्ड, अघि 5 सेकेन्ड, अब 10 सेकेन्ड. एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस. त्यसपछि हामी जान्छौँ पञ्चतारा. दुवै हातलाई पुरै तन्काइदिनुहोस्, खुट्टालाई तन्काइदिनुहोस्, रेखि सिधा अगाडि पञ्चतारा. अगाडिको खुट्टालाई
90 डिग्रीमा राखिदिनुहोस्, पछाडि खुट्टा 45 डिग्रीमा राखिदिनुहोस्, अगाडि खुट्टालाई अलिकति माइनस र हामी जान्छौँ अन्तनी आसन। श्वास छोड्दै हातलाई पुरा पछाडि ल्याए जानुहोस् र आफ्नो घुँडालाई छुने कोसिस गर्नुहोस्। श्वास लिँदै त्रिकोणासन पुरा दाहिने हात जमिनमा, देब्रे हात माथि काशमा हेर्नुहोस्, दृष्टि या देव हातको पैतालामा, एन्ड फिल द इम्प्याक्ट, मेक स्योर बोथ अफ योर लेग्स आर स्ट्रेट। बिस्तारै दायाँ खुट्टालाई कुम्च्याइदिनुहोस् र आउनुहोस् हामी जाउँ अञ्जनी स्कन्दास पुरै तन्किएको अनुभव गर्नुहोस्। धेरै खुट्टा तन्किएको छ, एन्ड ट्राई टु सिट स्ट्रेट। यु लुज द ब्यालेन्स इन दिस वान, बट सिट किप ट्राई। अब बिस्तारै धेरै खुट्टालाई नजिक ल्याउनुहोस्। दृष्टि सिधा अगाडि, बिस्तारै दायाँ खुट्टालाई अगाडि लैजानुहोस्। स्कन्दासनले हातलाई पछाडि लैजानुहोस्, आउनुहोस् पञ्चतारामा। त्यसपछि आउनुहोस् देवी आसन, र बिस्तारै दुवै खुट्टालाई सँगै राख्नुहोस् र हातलाई सिधा माथि नमस्कार पोजिसनमा लैजानुहोस्। श्वास लिँदै दायाँ मोड्नुहोस्, श्वास छोड्दै कम टु द सेन्टर, श्वास लिँदै बायाँ जानुहोस्, श्वास छोड्दै सेन्टर, र श्वासलाई सामान। यो भयो हाम्रो चन्द्र नमस्कार। And how it should feel the impact in your body, how it showing the benefit you already seeing by doing this asks. Launus ani abo thore bisram garum ani sanga samay thore bhayeko hunale we have lot to cover. विश्राम गर्नुहोस्, सिट इन अ दण्डासन। अब हामी केही हिप ओपनिङ एक्सर्साइज, केही हिप ओपनिङ जसको आसनबाट हामीले जुन हाम्रो हिपमा हुने टाइटनेसलाई
घटाउन सक्छौँ त्यसको आसनहरू हामी के गर्नेछौँ? यी आसनहरू कुनै नयाँ आसनहरू होइन, हजुरहरूले पहिला पनि गरिसक्नु भएको छ। आउनुहोस् दण्डासनमा बसौँ, थोरै कमरबन्दा मुनिको सूक्ष्म व्यायाम पनि गरिहालौँ। आफ्नो खुट्टाको पन्जालाई खुट्टाको पन्जाको मुठी बनाउने छोड्ने गर्नुहोस्। श्वासको प्रक्रिया मिलाउनुहोस्। While you're doing this, let your heart rest a little bit. Khuttaku namaskar, agadi pachadi garnus, agadi mathi lyaunda swas linus, tala lyaunda swas chhodnus. Yeslai alternate pani garna saknuhuncha. एउटा खुट्टा तल एउटा खुट्टा माथि। र गोल गोलको पनि घुमाइदिनुहोस्। र यसै पोजिसनबाट अब हामी थोरै हिपको एक्सर्साइज गर्ने कोसिस गर्नेछौँ। दायाँ खुट्टालाई देब्रे खुट्टाको माथि राख्नुहोस्। स्वास्नीलाई घुँडालाई आफूतिर तान्ने कोसिस गर्नुहोस्। एन्ड फिल द इम्प्याक्ट यु ह्याभ, लेट मी मेक स्योर यु क्यान सी इट। Feel the impact you have here when you do this exercise. आफ्नो ढाडलाई सिधै राख्नु होला यसमा। जसले फर्स्ट थिङ एन्ड डोन्ट फोरगेट टु ह्याभ ए स्माइल इन योर फेस, अनुहारमा मुस्कानलाई नछुटाउनु होला। बिस्तारै खुट्टालाई बच्चा लिएको जस्तरी लिनुहोस् र जति सक्नुहुन्छ बिस्तारै माथि उठाउँदै लैजानुहोस्। माथि उठाउँदै लैजानुहोस् र यसको इम्प्याक्ट कुन कुन भागमा, शरीरको कुन कुन भागमा परेको छ त्यसलाई अनुभूति गर्दै जानुहोस्। जति सक्नुहुन्छ माथि लैजानुहोस् एन्ड फिल द इम्प्याक्ट। सक्नुहुन्छ बुढी औँला चोर खुट्टाको बुढी औँलालाई आफ्नो निधारले छुने कोसिस गर्नुहोस्। गर्दै जानुभयो भने यो स्टेजमा पनि पुग्न सकिन्छ। बिस्तारै तल जानुहोस्। अब हामी खुट्टा चेन्ज, देब्रे खुट्टालाई दाहिने खुट्टाको थाइमाथि राख्नुहोस् र त्यही प्रक्रिया हामी गर्नेछौँ। यसमा कुनै हतार नगर्नुहोला। बिस्तारै आफ्नो शरीरलाई, शरीरमा कुनै किसिमको पेन नहुने किसिमले बिस्तारै बिस्तारै गर्दै जानुहोला। पहिलोचोटि गर्नुभएको हो भनेदेखि बिस्तारै त्यही अनुसार आफ्नो प्र्याक्टिस बढाउँदै लैजानुहोला। एकैचोटि माथि लैजाने कोसिस नगर्नुहोला। When you do this, feel the impact which part of your body is good. यसले सिधा हजुरको हिपको एरियामा असर पारिराखेको छ। यु क्यान फिल द वार्म, तातो न्यानो फिलिङ आउनु सुरु भइसकेको हुन्छ हजुरलाई।
विस्तार राखिदिनुहोस्। यो हाम्रो पहिलो स्टेज, यु सुड बी अलरेडी स्टार्टेड फिलिङ द डिफरेन्स इन योर हिप एरिया। आउनुहोस्, वज्रासनमा बस्नुहोस्। वज्रासनमा बस्दाखेरि थोरै आफ्नो दुइटै खुट्टालाई अलिकति फटाइदिनुहोस् एन्ड ट्राई टु सिट विथ योर पेल्भिक बोन लाइक योर हिप। And you can feel the difference. यदि हजुरको शरीर तलसम्म जान सक्दैन भनेदेखि you can use the block and you can sit in the block. You can sit in the block. If you show you in the right way, you can sit in a block. र खुट्टालाई बिस्तारै फटाइदिनुहोस्। You can just sit this way. Make sure your spine, the waist upward is all straight. You can do this way too. अब आउनुहोस्, यही वज्रासनबाट सिधा आफ्नो दुइटा घुँडाको सपोर्टमा माथि उठ्नुहोस्। घुँडाभन्दा माथिको भाग सिधा छ, हामी यसलाई परिघासन पनि भन्छौँ। दायाँ खुट्टालाई साइडबाट अगाडि लैजानुहोस्, देब्रे खुट्टा सिधा राख्नुहोस् र बिस्तारै हातलाई माथि उठाइदिनुहोस् र दायाँ जाने कोसिस गर्नुहोस्। जति तलसम्म जान सक्नुहुन्छ बिस्तारै जानु। मेक स्योर दिस लेग रिमेन्स स्ट्रेट, ताकि यस्तो नहोस्। अब हामी त्यसै लेफ्ट साइड पनि त्यसरी नै गर्न सक्छौँ। आउनुहोस्, खुट्टालाई चेन्ज गरौँ। And you can feel the difference in your hip area, your thigh area, and see how you are benefiting from it. आउनुहोस्, अब हामी यसबाटै थोरै विश्राम गरौँ। धारासनमा बसेर बालासनबाट बजाउँ हामी पार्जार cat cow pose. Swas lindai. बिस्तारै दायाँ खुट्टालाई उठाइदिनुहोस्, सिधा बनाउनुहोस्,
दृष्टि सिधा अगाडि, हजुर भाइ दुई हातले एउटा घुँडाको सपोर्टमा बस्नु भएको छ, अब बिस्तारै दायाँ खुट्टालाई राइट साइडतिर लैजानुहोस् र सिधा यसरी यो गाह्रो हुन्छ हजुरलाई, पहिलोचोटि गर्नुभयो यसो गाह्रो हुन्छ भनेदेखि हजुरले भुइँमा राख्न पनि सक्नुहुन्छ, यु क्यान डु दिस विथ दृष्टि सिधा and feel the impact in your hip area because today we are focusing on our hip opening. Vistare uthaunus pachhari le janus tala janus. Let's do the same thing for our left leg. Isko विभिन्न भेरिएसनहरू छन्, अब सबै आज हामी कभर गर्न सक्दैनौँ समय अभावले गर्दा, फेरि हामी अर्को सेसनमा बाँकीलाई कभर गर्ने कोसिस गर्नेछौँ. स्वास्थ्य देवले जाओस् एन्ड फिल द इम्प्याक्ट इन योर लेफ्ट लेग. बिस्तारै उठाउनुहोस् र भुइँमा राख्नुहोस्. Now let's come back to Sasakasana. अब हामी दुईवटा अरू आसनहरू गर्नेछौँ र त्यसपछि सभासनमा एकछिन बिताउनेछौँ र प्राणायाम सुरु गर्नेछौँ. आउनुहोस् ढाडको बलमा आफ्नो म्याटमा सुत्नुहोस्. हामी एकछिन पवनमुक्त आसन अर्ध पवनमुक्त आसन दुवै गर्नेछौँ. खुट्टालाई अर्ध हलासनमा लैजानुहोस्. छोड्दै ल्याउनुहोस् र हातले दुईटै हातले समातेर घुँडालाई आफूतिर तान्नुहोस्. श्वास छोड्दै आफूतिर तान्नुहोस्. जसको घाँटीमा कुनै समस्या छैन उहाँहरूले आफ्नो टाउको उठाएर घुँडालाई छुने कोसिस पनि गर्न सक्नुहुन्छ. श्वास छोड्दै श्वास लिँदै टाउकोलाई भुइँमा राख्नुहोस्. श्वास छोड्दै माथि उठाउनुहोस्. अब यसैमा एकछिन रोकिनुहोस्. एक दुई तिन चार पाँच छ सात आठ नौ दस तारे खुट्टालाई अर्ध हलासनमा लैजानुहोस् र श्वास छोड्दै तल जमिनमा राखिदिनुहोस्. Let's do the same thing for our left leg. Ardha halasan. Bistare. Ghudalai khumchailinuhos. Ghudalai aafutira taarinuhos. Swas bahira phalinuhos. Bistare tauko uthaera. Chiundo athawa naakle chune kosis garnuhos. Mm-hmm.
एकछिन त्यहीँ रोकिने प्रयास गर्नुहोस्। एक दुई तिन चार पाँच छ सात आठ नौ दस। जसको ढाड कम्मरको समस्या छैन उहाँले दुवै खुट्टाको पनि प्रयास गर्न सक्नुहुन्छ, त्यो म यहाँहरूलाई नै छोडिदिनेछौँ। तर आज हामी हिप ओपनिङको गर्न लागेको हुनाले बिस्तारै हामी आनन्द बाल आसन दुवै खुट्टालाई उठाइदिनुहोस्, घुँडा बिस्तारै घुम्चाइदिनुहोस् र हातले दुवै खुट्टाको पुर्याउनमा योगिक लक बनाउनुहोस् र बिस्तारै दुवै खुट्टालाई फटाइदिनुहोस्। आनन्द बालासन, ह्याप्पी चाइल्ड पोज, एन्ड फिल द इम्प्याक्ट इन युर हिप एरिया। And this exercise is, this asana is very good for you to have a calm mind, to relieve your stress. You can sit in this position as long as you want. Swaslai samane raknus. And just enjoy the impact of this asana. Vistare. दुवै खुट्टालाई भुइँमा राख्नुहोस् र खुट्टालाई थोरै फटाइदिनुहोस्, हातलाई दायाँ बायाँ राख्नुहोस् र हामी एकछिन शवासन गर्छौँ। अहिलेसम्म हामीले गरेका आसनहरूको प्रभाव शरीरमा कस्तो परेको छ त्यसलाई अनुभव गर्नुहोस्। पैतालादेखि तालुसम्म शरीरको हरेक अङ्ग अङ्गलाई अनुभूति गर्नुहोस्। दायाँ खुट्टाको पैताला, दायाँ खुट्टाको औँलाहरू, एङ्कल, निज, थाइज, पुरै दायाँ बिस्तारै बायाँ खुट्टाको पैताला, बायाँ खुट्टाको औँलाहरू, बायाँ खुट्टाको एङ्कल, नी, थाई, पुरै बायाँ खुट्टा, कमरको भाग बिस्तारै माथि सर्दै जानुहोस्। पेट, छातीको भाग, ताइने हातका औँलाहरू, देब्रे हातका औँलाहरू, घाँटीको एरिया, आफ्नो अनुहार र आफ्नो तालुसम्म परेको प्रभावलाई अनुभव गर्नुहोस् र त्यसको आनन्द लिनुहोस्। आफ्नो श्वास प्रश्वासलाई सामान्य राख्ने प्रयास गर्नुहोस् र टेक योर अवेरनेस टु योर ब्रेथ। श्वास समय भित्र जानुहोस्, श्वास समय बाहिर जानुहोस्। श्वास लिँदा शरीरको कुन कुन अङ्गमा छोएर जान्छ त्यसको अनुभव गर्नुहोस्।
श्वास छोड्दा कुन कुन अङ्गमा छोएर फर्किन्छ त्यसलाई पनि अनुभव गर्नुहोस्। हामी योग आसन किन गर्छौँ? यसबाट हुने चारवटा महत्त्वपूर्ण फाइदाहरू बताउन चाहन्छु। हामी योगासनबाट ब्यालेन्सिङ, आफूलाई कसरी ब्यालेन्स गर्न सकिन्छ यसको अभ्यास गर्छौँ। शरीरमा आउने लचकताले कसरी प्रभावकारी बनाउने, कसरी बढाउने, फ्लेक्सिबिलिटी, द्याट्स अनदर एडभान्टेज अफ डुइङ योगासन्स। त्यसपछि आउँछ अर्को फोकस। वी वान्ट टु इन्क्रिज आवर कन्सन्ट्रेसन पावर। We want to get out of our monkey mind and we want to get out of our monkey mind as soon as we can. Tesko lagi hamle hamro focus, concentration, dharana, dhyan ko abhyas gardai janu parcha ra yi asana haru le teslai pani mahatwapurna yogdan gareko chha. Balance, flexibility, focus, now strength. यी आसनहरू गर्दाखेरि हामीलाई हाम्रो शरीरमा सबलता बढाउनको लागि पनि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। So always remember, balance, flexibility, focus, and strength. That should be your aim of doing yoga sadhana. Bistare, after dubai hatlai, aunglaharu chalai dinus, khutta ko aunglaharu chalai dinus, khutta lai chalai dinus, sore. Ra dubai hatlai, after tauko bhanda maathi lagera, majale, hedi dinus, ghasran gardinus, jabasamma tato nyano anubhav hudaina. जब न्यानो अनुभव हुन्छ त्यसलाई आफ्नो अनुहारमा सेक्नुहोस् र त्यसको आनन्द लिनुहोस् र बिस्तारै आफ्नो हत्किलाभित्र आँखा खोल्दै देब्रे हातको सहायताबाट पद्मासन, सुखासन, सिद्धासन, हजुरलाई कुन आसन सहज हुन्छ त्यसमा बस्नुहोस्। अब हामी आजको सत्रको अर्को अध्यायमा जानेछौँ, त्यो हो हाम्रो प्राणायाम। प्राणायाममा हामी धेरै समय खर्च गर्ने छैनौँ आज, किनकि हामी गाइडेड मेडिटेसन, योग निद्रामा हामी अलिकति समय खर्च गर्नेछौँ। हजुरहरूले आदरणीय ध्यान गुरु हाम्रो प्रेम साईज्यूबाट धेरै सिकिसक्नु भएको छ, त्यसैलाई निरन्तरता दिने कोसिस गर्नेछु म केही नयाँ प्रयोग गरेर। त आउनुहोस् अब हामी भास्त्रिका प्राणायामबाट सुरु गरौँ। यहाँहरू भास्त्रिका सुरु गर्दै जानुहोस् र म केही योग सूत्रको केही सूत्रहरूको बारेमा यहाँहरूलाई व्याख्या गर्ने कोसिस गर्नेछु। हामीले योग सूत्र धेरैचोटि सुनिसकेका छौँ, अथ योगानुशासन, योगसित वृत्ति निरोध एन्ड सो अन। 195 सूत्र हामीले धेरैचोटि सुनिसकेका छौँ र आज हामी थोरै अनुभूति गरौँ कि योग साधना गर्दा, मेडिटेसन गर्दाखेरि राम्रो दैनिक जीवनमा ती योग सूत्रहरूको हामीले कति पालना गरेका छौँ। वी हेभ बिन हियरिङ दिस फर मेनी इयर्स। योग चौतारीमा पनि हामीले
522 दिनदेखि हामीले यो सुनिरहेका छौँ। गत हप्ता हाम्रो आदरणीय गुरु ललित शङ्कर योगीजीले 3 दिनको जुन हामीलाई क्लास दिनुभयो त्यसमा पनि उहाँले भन्नुभएको थियो यो सुनेर मात्रै हामीलाई केही हुँदैन, यसको पालना कति गरेका छौँ हामी त्यो महत्त्वपूर्ण हुन्छ। आज हामी 2 सूत्रको थोरै व्याख्या गर्ने प्रयास गर्नेछु। हजुरहरू भस्त्रिका प्राणायाम गर्दै जानुहोला, लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्, यसको आफ्नै गति छ, सुस्त गति, मध्यम गति, तीव्र गति, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र त्यही अनुसार यसको गति बढाउनुहोला, गति दिनुहोला। म त्यही अवसरमा 2 योग सूत्रको थोरै व्याख्या गर्ने कोसिस गर्नेछु। वृत्ति पञ्चत क्लिष्ट अक्लिष्ट सूत्र नम्बर 5 योग से पतञ्जलि महर्षि के भन्नुहुन्छ भनेदेखि हाम्रो मनमा, हाम्रो शरीरमा, हाम्रो दिमागमा 5 किसिमको वृत्तिहरू छ। तर ती 5 वृत्ति जुन हुन्छ हाम्रो त्यसलाई महर्षि पतञ्जलिले 2 छुट्याउनु भएको छ, क्लिष्ट अक्लिष्ट। केही विचारहरू दुःख दिने खालको हुन्छ र केही विचारहरू पिस शान्ति र दुःख नदिने खालको हुन्छ। अब हामीले दुःख दिने र दुःख नदिने विचारहरूलाई कसरी छुट्याउने? हाउ डु यु डिफरेन्सिएट दिस थट गिभ्स मी पेन एन्ड दिस थट डज नट गिभ मी अ पेन, दिस गिभ्स मी अ पिस? त्यसको हामी थोरै उदाहरण सहित व्याख्या गर्ने कोसिस गर्नेछौँ। तर आज हामी त्यसलाई व्याख्या गर्ने प्रयासमा पेनफुल र पेनलेस वा अलिकति फरक व्याख्या गर्नेछौँ। त्यसलाई हामी सेल्फिस र सेल्फलेस, स्वार्थी विचार र निस्वार्थ विचारको रूपमा व्याख्या गर्नेछौँ। कुनै विचारहरू सुरुमा आनन्द दिन्छन् तर कालान्तरमा तिनीहरूले दुःख दिन्छ, तर त्यसको ठिक उल्टो कुनै विचारहरू सुरुमा त्यसले हामीलाई दुःख दिन्छ तर कालान्तरमा त्यसको प्रभाव धेरै फरक हुन्छ। एउटा उदाहरण लिउँ, यङ जेनेरेसन अर इन आवर भिलेजेस, इन आवर सोसाइटी, इन आवर सिटिज, यु क्यान सी पिपुल लभ इच अदर, माया प्रेमको कुराहरू हामी धेरै सुन्छौँ, तर कति सफल हुन्छन् कति असफल हुन्छन्? जो असफल हुन्छन् तिनीहरूले कालान्तरमा दुःख दिन्छ। Though it started with pleasure, with happiness, but what if it did not go successfully? Then it brings pain to you. जुन माया प्रेम कुनै स्वार्थबाट प्रेरित हुन्छ, when it starts with some expectation of some pleasure, expectation of some benefit, expectation of some financial incentive, then it will end with pain later on. Because as soon as the either side knows it's started with some selfish thought, with some expectation, then it brings pain to you later on. Now let's just see the opposite.
an angry person, a father, a mother, a brother, being angry and trying to correct the mistake of the other member of the family, may bring a pain in the beginning, but eventually will help to correct the mistakes and get peace later on. उदाहरणको रूपमा हामी हाम्रो विद्यालयमा पढाउने गुरुहरूले क्लासमा विद्यार्थीलाई सही ठेगानामा ल्याउनको लागि जुन सजाय पनिसमेन्ट दिनुहुन्छ, यदि त्यो निस्वार्थ भावबाट गरिएको छ भनेदेखि त त्यो विद्यार्थी कालान्तरमा एउटा सफल नागरिक, सफल व्यक्ति बन्न सक्छ भनेदेखि, though it started with pain, but later on it gave you a good result. तर त्यस्तो खालको थट निस्वार्थ भावबाट प्रेरित हुनुपर्छ. भनाइको मतलब के भनेदेखि, हामीले हाम्रो मनमा आउने विचारहरू पेनफुल छ कि पेनलेस छ, त्यसको सूक्ष्म अध्ययन गर्नुपर्छ. हामीको धेरै विचारहरू आउँछन्, विचारहरू आउँछन्, विचारहरू जान्छ. द वान थिङ वी ह्याड टु मेक, म अरूको दुःखमा खुसी हुन सक्छु या सक्दिन, अथवा म अरूलाई सहयोग गरेर अरूलाई खुसी बनाएर म खुसी हुन सक्छु कि सक्दिनँ. सामान्य रूपमा आफ्नो आफ्नो भाषिका प्रणायामलाई कन्टिन्यू गर्न होला. सामान्य रूपमा भन्दाखेरि, वेन यु मेक अदर्स ह्याप्पी, यु सुड डेफिनेटली बी ह्याप्पी. त्यसो भन्दाखेरि, अब कसैको दुःखमा, कसैलाई दुःख पर्दाखेरि सुरुमा हामी सहानुभूति दिन जान्छौँ, हामीलाई पनि गाह्रो हुन्छ. तर कालान्तरमा के हुन्छ भनेदेखि, देन यु फिल द पिस इन युर माइन्ड, या आई वेन्ट एन्ड हेल्प हिम टु कम्फर्ट. मैले सहानुभूति देखेर उसको दिएर उसको दुःखलाई थोरै कम गर्ने प्रयास गरेँ. So the bottom line of this is, you had to become analyst of your own thoughts. तपाईको विचार मनमा आउने विचारहरूको आफै विश्लेषक बन्नुहोस् र आजदेखि सुरु गर्नुहोस्, मेरो मनमा आउने विचारहरूले मलाई दुःख दिन्छ कि शान्ति दिन्छ. Then you will understand the meaning of this Yoga Sutra. वृत्ति पञ्चतया क्लिष्ट क्लिष्ट. जानुहोस्, भाष्टिकापछि हामी कपाल भारती पनि गर्दै जाउँ र हामी अर्को सूत्रको पनि थोरै अध्ययन गर्नेछौँ. कपाल भारती, जस्ट मेक स्योर योर स्पाइन इज स्ट्रेट. हातलाई ज्ञान मुद्रा, ध्यान मुद्रा, पाण मुद्रा, जुन मुद्रामा हजुरहरूलाई सहज हुन्छ, यु क्यान पुट इन दोज साइन्स एन्ड जस्ट ट्राई टु ब्रिथ आउट. पेटको बलबाट श्वासलाई बाहिर फाल्ने कोसिस गर्नुहोस्. श्वास लिने प्रक्रिया आफै हुन्छ र यसको पनि सुस्त गति, मध्यम गति र तीव्र गति आफ्नो स्वास्थ्यको स्थिति हेरेर गर्न सक्नुहुन्छ. जो महिलाहरू महिनावारीमा हुनुहुन्छ अथवा कसैको पेटको अपरेसन गरेको छ भनेदेखि यसलाई नगर्नु होला. अब आउनुहोस् हामी अर्को सूत्रको पनि थोरै अध्ययन गरौँ. यो सूत्र पनि उत्तिकै महत्त्वपूर्ण छ. समाधिपादको 14 सूत्र नम्बर 14.
सतु दीर्घ काल नैरंतर्य सत्कार ऋतु दीर्घ काल हामी जस्तो मैले आज हजुरलाई आउनुहोस् यो मन्त्र पढ्नुहोस् दैनिक उच्चारण गर्नुहोस् र यसको प्रभाव अनुभूति गर्नुहोस् महसुस गर्नुहोस् भने हजुर जानुभयो र तिन दिनसम्म हजुरले यसलाई निरन्तर प्र्याक्टिस गर्नु अभ्यास गर्नु तर केही पनि फरक महसुस गर्नु भएन र मलाई फोन गरेर भन्नुभयो यसबाट त मलाई कुनै फाइदा भएन सायद यो मन्त्र मेरो लागि होइन होला मलाई अर्को मन्त्र सुनाउनुहोस् यसको मतलब के भनेदेखि यसको प्रतिफल हामी तुरुन्तै प्राप्त गर्ने सोच राख्छ That's not how it works. Not only in yogasana, mantra uchcharan, pranayam, meditation, whatever we do, it doesn't work that way. It has to be practiced for a long, long time. You have to have a patience of practicing. Rarko kura, you need to have a devotion. कतिपय आसनहरू हामी आसनको लागि मात्रै गर्छौँ र त्यो आसनबाट प्राप्त हुने फल त्यसको इम्प्याक्ट त्यसको असरलाई हामी अनुभूति नगरिकन हामी आसनहरू गरेर राखेका हुन्छौँ हाम्रो मन शरीर कुनै ठाउँमा हुन्छ तन शरीर एक ठाउँमा हुन्छ र हामी त्यसैमा हामी योगासन गरिरहेका हुन्छौँ र हामी त्यसबाट प्राप्त हुने फलको आशा गरिरहेका हुन्छौँ भास्त्री कपालभाती गर्दै गर्नुहोला So you need to do with devotion. Satkar. There are two tesro point receiver. Maharshi Patanjali ke bhannubhaye ko cha bhane dekhi. Faith. You should have faith on what you are doing. So three things. Patience. Devotion and faith. You need those three things. And somebody says, yeah, I have been practicing yoga for 10 years, but nothing changed. I haven't changed anything. I'm still having the same problem. But do you do every day? No, I do on and off. That's why nirantari. It should be continuous. Just like look at the example, children, if you ask the children to plant some seed, and that children might go and say, next day, did it come out? View umriyo ki umrena usse boli polde gare hai. Even he'll try to dig inside in the ground and see, you know, it started or not. With that kind of mindset, we may not get any benefit of doing yoga. Eta sano story hamle hamro Hindu granthaharu ma padheka pani chhau. र धेरैचोटि सुनेका पनि छौँ होला म त्यसलाई फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु जसरी हाम्रो धरतीमा ऋषि महाऋषिहरू हुनुहुन्छ त्यसरी नै देवलोकमा पनि ऋषि हुनुहुन्छ उहाँको नाम हो नारद उहाँ देवलोक र पृथ्वी लोकमा आवत जावत गर्नुहुन्छ र एक दिन पृथ्वी लोकमा आउँदाखेरि उहाँले एकजना योगीलाई देख्नुभयो जो
वर्षौँदेखि योग साधनामा तल्लीन थियो। उसको अगाडि कमिलाले घर पनि बनाइसकेको थियो, बट हि वाज स्टिल प्र्याक्टिसिङ मेडिटेसन योगा। अनि आस्क नारद, वन क्यान आई गो टु हेभन, क्यान यु फाइन्ड आउट, गो एन्ड आस्क लर्ड शिव एन्ड फाइन्ड आउट वन क्यान आई गो टु हेभन। Narad Muni said, yes, sure, I'll find out. Kapal Bharti garde garnu hola. So Narad Muni alikati agadi janu bhayo. Tyaha ek jana nachiranu bhayeko thiyo. Hare Ram, Hare Krishna, Hare Ram, Hare Krishna. Bhanera waha nachiranu bhayeko thiyo. To wahale pani Narad Muni lai sochnu bhayo. Ma yasari kahile samma nachu taki ma स्वर्गमा जान सक्छ। क्यान यु फाइन्ड आउट? नारद मुनि जानुभयो र कई वर्षपछि फेरि धरतीमा आउनुभयो र हि फाउन्ड दोज टु पिपुल वर स्टिल प्र्याक्टिसिङ। वान वाज स्टिल प्र्याक्टिसिङ योगा एन्ड द अदर पर्सन वाज स्टिल डान्सिङ। जो योगा प्र्याक्टिस गरिरहनु भएको थियो उहाँले सोध्नुभयो, मलाई जवाफ ल्याइदिनु भयो त, ल्याइदिएँ। तपाईँले अब आफ्नो चारवटा पुनर्जन्मसम्म योग प्र्याक्टिस गर्नुपर्नेछ, त्यसपछि मात्रै हजुरको लागि स्वर्गको ढोका खुल्नेछ। योगी रेस्पोन्डेड, वो फोर रिइन्कार्नेसन, चारवटा पुनर्जन्म, दिस टोन वाज लाइक द्याट। सो हि वाज अलरेडी सेइङ, ओके, चारवटा कसरी गर्ने, हि हेज टु डु फोर अफ द, हि वाज अलरेडी इम्पेसन टु कम्प्लिट द्याट फोर रिइन्कार्नेसन, पुनर्जन्म पुरा गर्नु। So Narad Muni moved on and went and met the other dancing person. So did you find an answer for me? He said, yes. What do I have to do? So you have to count the leaves of the tree. The rukh ma kati wata pataru chan teslai gannuhos. र जतिवटा पातहरू छन् त्यति नै बराबरको पुनर्जन्म तपाईँले लिनुपर्छ। ओके, आई गो एन्ड काउन्ट इट, आई क्यान काउन्ट इट राइट नाउ, नो यु क्यान काउन्ट इट इन अ टाइम, टेक योर टाइम टु काउन्ट इट। हि वाज रेडी टु काउन्ट द लिभ्स अफ द ट्री, बट एट द सेम टाइम हि वाज ह्याप्पी स्मर्ट द लिभ्स अफ एन्टायर फरेस्ट, पुरै जङ्गलको पातहरू होइन, एउटा रुखको पात मात्रै। सी वाज रेडी टु डु इट। जब नारद मुनि त्यहाँबाट हिँड्नुभयो, त्यो चाहिँ नाचिरहेको थियो, उसको नजिकै एउटा यान आएर बस्यो र भन्यो, ओके, लेट्स गो, यु आर रेडी टु गो टु हेड। तर मैले त पातहरू गनेर सकेकै छैन, पातहरू गनेर मैले पुनर्जन्म लिएकै छैन। नो, यु आर रेडी टु गो नाउ। यु फाउन्ड द डिफरेन्स बिट्विन दिज टु स्टोरिज। आई नो दिज आर अल मेड अप स्टोरिज, यी बनावटी कथाहरू, तर यसको सार तत्त्व के भनेदेखि, हाउ मच डिभोसन वी हेभ वाट वी आर ट्राइङ टु डु, हाम्रो लगाव, हाम्रो लगनशील, हाम्रो त्यसप्रतिको फेथ, विश्वास कति छ, त्यसले निर्धारण गर्छ। द योगी वाज सो इम्पेसेन्ट, एन्ड द अदर ह्यान्ड द डान्सर वाज
ready to whatever he wants to do. At least he knew what is the end. But he did not ask, you know, how soon it will end. He was ready to follow. यसको मतलब हामी के भन्न खोजेको भन्दै हामी योग साधना जुन गर्छौँ त्यसलाई पनि लगनशील र त्यसबाट प्राप्त हुने रिजल्टको विश्वास फेथ पेसेन्ट इम्पेसेन्ट डिभोसन एन्ड फेथ हामी भन्छौँ नि हरेक कुरामा प्र्याक्टिस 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 योग साधना पनि त्यस्तै नै हो यसलाई हामीले हाम्रो जीवनको एउटा अभिन्न अङ्ग जसरी हामी बिहान खाना खान्छौँ बेलुका खाना खान्छौँ राति सुत्छौँ दिउँसो अरू कार्यहरू गर्छौँ त्यसरी नै योगलाई हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बनायौँ भनेदेखि यसबाट प्राप्त हुने फलको अनुभूति हामी चाँडै गर्न सक्छौँ हामीले योग दर्शनका सूत्रहरूलाई जस्ट सूत्रहरूको मात्र लिएर हुँदैन लिँदाखेरि त्यसबाट फाइदा प्राप्त हुन्छ यसलाई हामीले जीवन सूत्र जीवन जिउने कलाको रूपमा लियौँ भनेदेखि यसको महत्त्व छुट्टै हुन्छ आशा छ यहाँहरूले यी दुईवटा सूत्रको व्याख्यालाई थोरै बुझ्ने प्रयास गर्नुभयो होला यहाँहरूले यहाँहरू ज्ञाता हुनुहुन्छ आई होप यु लाइक दिस एन्ड यु विल ट्राई टु प्र्याक्टिस इफ यु ह्याभ नट बिन प्र्याक्टिसिङ ऑलरेडी आउनुहोस् अब हामी थोरै प्राणायामको हामी थोरै कट गर्नेछौँ आज सबै सबै आठवटा प्राणायामहरू हामी गर्ने छैनौँ आउनुहोस् अनुलोम विलोम गरौँ पाँच मिनट र हामी त्यसपछि गाइडेड मेडिटेसनमा जानेछौँ बुढी औँलाले दाहिने नासिकालाई बन्द गर्नुहोस् देब्रे नासिकाबाट श्वास लिनुहोस् र दायाँ नासिकाबाट श्वासलाई फाहेर फाल्नुहोस् र जुन नासिकाबाट श्वास प्रश्वास गर्नुभएको छ त्यहीँबाट श्वासलाई लिने प्रयास गर्नुहोस्
अनुस अनुलोम विलोमलाई अब हामी यही विश्राम गर्नेछौँ र अबको सत्र हामी मेडिटेसनको लागि राख्नेछौँ र आफ्नो सहज आसनमा बस्नु सिद्धासन सुखासन पद्मासन कुन आसन हजुरको लागि सहज हुन्छ आफ्नो आँखालाई मन्द रूपमा बन्द गरिदिनुहोस् किनकि जब दृष्टि खोल्छ र हाम्रो मनमा धेरै विचारहरू खुल्ने गर्छ आउने गर्छ यसकारण क्लोज आवर आइज जेन्टली एन्ड लेट्स ट्राई टु फोकस आवर इनर थट्स एन्ड सी वाट वी फाइन्ड आउट आज हामी चिदाकाश मेडिटेसनको प्रयास गरे प्र्याक्टिस गर्नेछौँ यहाँहरूले पहिला पनि सुन्नुभएको होला चिदाकाश इज अ कम्बिनेसन अफ टु वर्ड्स चित्त एन्ड आकाश यो हाम्रो शरीरमा भएको एउटा यस्तो भाग हो यस्तो ठाउँ हो जुन खुला छ इट्स ओपन स्काई यू क्यान कल इट ओपन स्काई ब्रह्माण्ड हजुरले जुन हिसाबले नाम दिन सक्नुहुन्छ दिनुहोस् र त्यो सुरु गर्नुभन्दा अगाडि हामी हाम्रो शरीरको पुरा अनुभूति गरौँ पैतालादेखि तालुसम्म हरेक अङ्ग अङ्गहरूलाई ध्यान दियो र फिल गर्नुहोस् कुनै शरीरको कुनै भागमा कुनै खालको टेन्सन स्ट्रेस पेन जे छ त्यसले बिस्तारै कम गर्ने प्रयास गर्नुहोस् हरेक अङ्गहरूलाई अनुभूति गर्नुहोस् If you have a shoulder tension, just relax it. Take your shoulder back. Aafno chhati lai thore choda gardinuhos. And relax. Just relax. Sharirko kunai pani bhagma tension chha bhane teslai. Just try to relax it. Anuharma muskan rakhnuhos. ढाक कम्मरलाई सिधा राख्नुहोस् जुन ठाउँमा बस्नु भएको छ आफ्नो हिप एरियामा कुनै पेन छ भनेदेखि बुस्टर अथवा तकिया अथवा केही छ सपोर्ट लिएर त्यसमा बस्नु सक्नुहुन्छ सो द्याट नेक्स्ट 10 मिनट्स 20 मिनट्स 30 मिनट्स वी क्यान कम्प्लिटली फोकस on something else. आफ्नो वरिपरिको आवाजहरूलाई अनुभूति गर्नुहोस् कहीँबाट म्युजिक आइरहेको हुनसक्छ कहीँबाट चराहरूको आवाज आइरहेको हुनसक्छ जति पनि बाहिरबाट आएको आवाजहरू छन् त्यसलाई पनि अनुभूति गर्नुहोस् ती आवाजहरूप्रति सजग हुनुहोस् सो द्याट वेन यु आर मेडिटेटिङ वेन यु आर फोकसिङ अन समथिङ यु अलरेडी नो दोज साउन्ड्स एन्ड यु डोन्ट गेट डिस्ट्र्याक्ट बिस्तारै आफ्नो ध्यानलाई दुई आँखी भाउको बिचमा हाम्रो त्रिनेत्र थर्ड आईको ठाउँमा फोकस गर्नुहोस् द्याट्स वेयर यु विल फाइन्ड द ओपन स्काई ओपन स्पेस इन आवर बॉडी
Take your head as a house, for example. We all know the crazy chaos. Your back of your head. Your side of your head. Your left side of your head are three walls. The crown center of your head is roof. And the front of your forehead, nidhar ko agilo bhag, lai dhoka samjhinus. Ra vistarai, tyo dhoka bata bahira chiyaune kosis garnus. Ra hernus. You see a black curtain, kalo purda. Vistarai hernus. Vistarai aapnu lai tyan. Rajanus. Just like if you are in a class, you see an empty blackboard. Just like that, you have an empty black curtain in your forehead. Isko color change bhairakhchha. You will feel there are different colors. You'll notice different colors, blue, yellow, red, purple, green, all kind of colors you'll notice there. Aapna swas prasas lai samane rakhnus. Don't put any effort to breathe in, breathe out, just let it flow on its own. Any thoughts come to your mind, let it come and let it go. Don't try to put any efforts. Tesma kunai parisram nalagaunu hola. Jun auncha jancha sahaj rupma auna dinuhos ra sahaj rupma jana dinuhos. र आफ्नो पुरा ध्यान त्यो कालो पर्दामा लगाउनुहोस् र बिस्तारै त्यसको अनुभव गर्दै जानुहोस्. यु सी इन्फिनिट स्काई which has no boundaries. And you are now gradually floating. Tesma bistare hawama tairiko jastai tairindai hununcha. तैरिँदै जाँदाखेरि जे जे देख्नुहुन्छ हजुरले यु मे सी सम स्ट्रेन्ज थिङ्स विच यु नेभर स बिफोर. यु मे मिट सम वान विच यु नेभर मेट बिफोर. हजुरहरू, एउटा अनन्त यात्रामा हुनुहुन्छ. जुन ठाउँमा हजुर पहिला कहिल्यै पुग्नुभएको थिएन,
सबै कुराहरू अनौठा लाग्छन्. And it creates some excitement, some curiosity. But then at the same time, you are enjoying it. Just let it float and keep going where the waves. त्यहाँ उत्पन्न तरङ्गहरूले हजुरलाई जुन जुन ठाउँमा लैजान्छ. Just let it go and follow the wave. See the colors. It's changing so fast. अनगिन्ती ताराहरू देखिन्छन्. You just realize, wow, what a wonderful place. I never imagined such place exists. In this universe. I wish I had come before. But you are still happy to be there eventually. स्वर्गीय आनन्दको अनुभूति गर्दै हुनुहुन्छ. It's just floating and floating and floating in the open sky. It's so dark, but still you can see so many amazing things. It is dark, but you still can feel different colors. It is so dark, but you can see other creatures. हजुर कति टाढा पुगिसक्नुभयो त्यसको कुनै अन्दाज छैन, तर त्यसको कुनै प्रभाव पनि छैन. बिकज यु आर ह्याभिङ हेभनली एक्सपिरियन्स, स्वर्गीय आनन्दको अनुभूति गरिरहनु भएको छ.
अकस्मात हजुरलाई समय धेरै गुज्रिसकेको अनुभूति हुन्छ, विस्तारै आफ्नो अनुभूति अनुभव अवेरनेस यु वन्ट टु ब्रिङ ब्याक टु योर बडी, विस्तारै आफ्नो शरीरमा फर्किनुहोस्। तर शरीरको हरेक अङ्ग अङ्गलाई अनुभव गर्नुहोस्। र आफ्नो वरिपरिको आवाजहरू, सङ्गीत, चराचुरीको आवाजहरू, मानिसहरू पुरा गरिरहेको आवाजहरू को पनि अनुभूति गर्नुहोस्। And appreciate yourself. You found such an amazing place in this universe. And spend some time to enjoy it. Just appreciate what you have and try not to be sad, disappointed for the things you don't have. And promise yourself I'll do everything possible in my power to help others and to make the society I live a better place. Promise yourself the time I'll spend on my own well-being. Will go for a long time. It's not just a one-day practice, a two-day practice. I'll do my best to make this part of my life. And promise yourself hereafter I will do everything, or I will not do anything that harms other. Arulai hani puryaune kaam ma garne chhaina. Bistare aafno haatharulai tauko maathi lai janus. Aur majale ragad dinuhos. बिस्तारै आफ्नो अनुहारमा त्यसको अनुभव गर्नुहोस्, अनुभूति गर्नुहोस्। र बिस्तारै आफ्नो आँखालाई हत्केलाभित्र खोल्नुहोस्। And now see the impact of this Chidakas meditation in your body and feel it with your open eyes. I hope you enjoyed it and you'll try to practice on a daily basis. आज हामीलाई अरू साथ अरू सूक्ष्म व्यायामहरू र अरू प्राणायाम गर्नको लागि समयको अभाव भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। आउनुहोस् सबैजना एकचोटि मजाले हाँसौँ एन्ड लेट्स एप्रिसिएट आवर सेल्फ फर डुइङ दिस फर पास्ट टु आवर्स। लेट्स ओपन एभ्री वन्स
Mike, and let's have a thunderous laughter. ठुलो आवाजमा सबैजनाले हाँसे. मजाले माइक अनम्युट गरिदिनु होला है बटुजी. सहजकर्तालाई आस्थान दिनेछु. आउनुहोस्, आँखालाई बन्द गर्नुहोस्, हातलाई ध्यान मुद्रामा राख्नुहोस् र हामीसँगै शान्ति पाठ गरौँ. ओम देव शान्ति अन्तरिक्ष गुम शान्ति पृथ्वी शान्ति रापः शान्ति रोषदयः शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति हरि ओम शान्ति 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 ओम. यहाँहरू सम्पूर्णका आजको दिन सुखद रहोस्. र आज मबाट भएको कुनै गल्तीहरू भए यहाँहरूले अवश्य माफ गर्नुहुनेछ. आई होप यु इन्जोय द सेसन एन्ड यु बेनिफिटेड फ्रम दिस एन्ड आई विस यु अल द बेस्ट. ओम. धेरै धेरै धन्यवाद बटुकजी. आफ्नो आफूले एउटा सेवाको हेतुले जहिले पनि हामी योग चौतारीलाई माया गर्नुहुन्छ र पतञ्जलि योग समिति नेपालको हजुर सहशिक्षक पनि हुनुहुन्छ र सधैँ क्लास लिनलाई रेडी पनि भइदिनुहुन्छ र सधैँ हरेक पटक आउँदाखेरि फरक किसिमको कक्षा पनि सञ्चालन गर्नुहुन्छ. जस्तै आज गाइडेड मेडिटेसन बिहान गराइदिनु भयो अनि हिप ओपनर. हाम्रो ब्याक पेनको मेन रिजन नै हाम्रो हिपहरू टाइट भयो भनेदेखि ब्याक पेन हामीलाई एकदमै हुन्छ. त्यही भएर यो आजको एकदमै उत्कृष्ट सेसन तपाईँले सञ्चालन क्लास सञ्चालन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. अब म कार्यक्रमलाई अगाडि बढाउँदै केही महत्त्वपूर्ण सूचना छ भने हाम्रो लवराज गुरुलाई अगाडि बोलाउन चाहन्छु अनि त्यसपछि हामी हाम्रो अतिथिको शुभभाव लिनेछौँ. केही छ भने भनिदिनु होला लवराज गुरु. धन्यवाद परम पूजनीय स्वामीजी महाराज र परम श्रद्धेय आचार्यजीमा नमन गर्दै आज सम्पूर्ण यो कार्यक्रममा हाम्रो बटुक विष्टजीसँग बहुत सुन्दर तरिकाले बहुत शान्त वातावरणमा सबैले महत्त्वपूर्ण कि नयाँ थप आयामका साथ योग अभ्यासमा सहभागी हुनुभयो. बटुक विष्टजीलाई हामी पतञ्जलि योग समिति नेपालको तर्फबाट धेरै धन्यवाद र आभार प्रकट गर्दछौँ. उहाँ स्वयं पतञ्जलि योग समितिकै योग शिक्षक हुनुहुन्छ र आजको कार्यक्रममा यहाँहरू सम्पूर्ण सहभागी हुनुभयो. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हामी सधैँ नियमित रूपमा यसरी नै योग अभ्यासमा तल्लीन रहनेछौँ. जसरी बटुक विष्टजीले एउटा सुन्दर क्लास सञ्चालन गर्नुभयो घरभन्दा बाहिर विदेशमा रहेर पनि एउटा आफ्नो पूर्वीय दर्शन योगीय दर्शन
यसलाई निरन्तर रूपमा फलोअप गरिराख्नु भएको छ र धेरै गहिन योग दर्शनका सूत्रहरूलाई समेत प्रष्ट रूपमा बुझेर त्यसमा रहेर योगको कार्यक्रमलाई उहाँले सञ्चालन गरिराख्नु भएको छ र यसरी हामी सबै पनि यसरी दक्ष बन्ने प्रयत्नमा हामी लागिरहनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद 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 नवराज गुरु। अब हामी अब कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आजका प्रमुख अतिथिज्यूलाई आफ्नो शुभभाव राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु। स्वागत छ। ओम। सर्वप्रथम त हाम्रा आदरणीय गुरु बटुकजीलाई धेरै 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 धन्यवाद। अनि यहाँको अमृतमय वचनहरू श्रवण गर्न पाइयो तथा आज उपस्थित सबैजना महानुभावहरू दिदीभाइ दाजु दिदी बहिनी तथा दाजुभाइहरूमा मेरो सम्पूर्ण म क्यालिफोर्नियाको सन फ्रान्सिस्कोबाट नमस्कार। यस्तै यस्तै प्रोग्राममा म आजभन्दा करिब 40 वर्ष अगाडि जति चाहिँ म योग गर्नलाई त्यो प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालयमा जाने गर्थेँ, त्यसपछि आजको यो पहिलो प्रोग्राम हो म यस्तो प्रोग्राममा जुम मिटिङमा भाग लिएको, यस्तो अध्यात्म सम्बन्धी यस्तो योग सम्बन्धी। त्यही त आफ्नो अमूल्य अमूल्य समय दिएर हामीलाई योगबारे शिक्षा दिनुभएकोमा पुनः एकचोटि आदरणीय गुरु बटुकजीलाई धेरै धेरै धन्यवाद तथा सम्पूर्ण महानुभावहरूलाई नमस्कार। धेरै धेरै धन्यवाद आफ्नो समय दिनुभयो र सधैँ अमेरिकामा रहेर पनि उहाँले धेरै विभिन्न सङ्घ संस्थामा रहेर धेरै सेवाहरू पनि गर्नुभएको छ। अब म कार्यक्रमलाई अन्ततिर लाँदै हाम्रो आज प्राविधिकमा रहनु भएर साथ दिनुहुने सम्पूर्णलाई हाम्रो शारदा रिग्मी सुवेदीज्यू, सावित्री तिमिल सिन्हाज्यू, निर्मला रामदामज्यू, गङ्गा काफ्लेज्यू अनि हाम्रो आदरणीय गुरु लवराज भट्ट गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित भइदिनु भयो र योग गरिदिनु भयो र आज आइतबार हामीले विशेष गरी विदेशमा रहेका नेपाली तथा विदेशीहरूलाई पनि हामीले यहाँ जोड्ने कोसिस गर्छौँ र यो योग भनेको एउटा जोड्ने सम्पूर्णलाई जोड्ने पनि एउटा प्रक्रिया हो र आज हतियार निर्मूल दिवस पनि रहेको छ, त्यसको पनि सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। हामी योगी हौँ, हामीलाई हाम्रो हतियार भनेको हाम्रो बोली वचन नै हो, हाम्रो क्रियाकलाप नै हो, त्यही भएर हामी सधैँ एउटा यसलाई चाहिँ हाम्रो हतियार बनाएर हामीहरूलाई प्रभाव पार्ने कोसिस गरौँ। यति भन्दै आज एउटा भजन लगाएर हामी सम्पूर्ण नृत्य गर्नेछौँ अनि सम्पूर्णको दिन शुभ रहोस्। साँझ पनि हाम्रो अत्यन्त उत्कृष्ट कार्यक्रम रहनेछ अनि अहिले 8 बजे पनि हाम्रो श्रीमद् भगवद् गीता वाचन अनि हाम्रो त्यो कक्षा पनि हुनेछ, त्यसमा पनि आइदिनु होला भन्दै आज मैले यो कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि भएमा क्षमा माग्दै सम्पूर्णसित बिदा हुन चाहन्छु। सम्पूर्णको दिन शुभ रहोस्। ओम। योग हो उतार जिंदगी को स्वस्थ रहिए जीवन सिखाओ।
सिर्जना महाशिवको योग विज्ञान दीर्घ जीवन को योग अभियान ऋषि हर को स्वाभिमान हो पुरख हर को ऋषि पतंजलि सूत्र ले अष्टांग योग मांगिए को उच्च जीवन शैली सिकाउने योग नै दिव्य ज्ञान हो योग नै दिव्य ज्ञान हो शक्ति जाग्दछ ओम ध्वनिमा प्रेम बढाउँछ योगीहरुमा योग भूमिको सम्मान गर्दै पालना गरौं योग साधना योग नै हो गुण अपार अनन्त लाभ भण्डार हो सबै मन जोड्न सक्ने पोयो सागर हो प्रेम पोयो सागर हो प्रेम पोयो सागर हो गाउँ शहरमा योग फिजाउँदै योग गरौ निरोगी बनौ आहार विहार शुद्ध बनाउँदै स्वस्थ समाज निर्माण गरौ वैदिक ऋषिहरूको परम्परा युगौं युग चलिरहोस् विश्वलाई स्वस्थ बनाउने दिव्य शक्ति चित्त वृत्ति को निरोध गर्दै मन वचन पवित्र बनाऊ समता को भाव जगाउँदै राष्ट्रलाई माथि उठाऊ योगमय बनाउने पाल सबै नेपाली योगी बनुन् सबैलाई खुसी देखुन् कहीं कोही दुखी न बनुन् कहीं कोही दुखी न बनुन् सुधार जिंदगी को योग हो तार जिंदगी को स्वस्थ रही जीवन सिकाउने उपहार हो जिंदगी को Shut up.